Dual selfie camera. Oppo F3 Plus. Selfie expert. नेपालमा दैनन्दिनको आवश्यकता पूर्तिका लागि मात्र लाइन लाग्दैन। आफ्नो रहर पूरा गर्न दिन त भइगयो, रातको समेत परवाह नगरी लाइनमा बस्न सक्छन् मानिसहरू। भिड हुन्छ भनेर अनि राति नै हामी हिँडेर 11 बजे यहाँ आइपुगेका थियौँ। 9 बजे हिँड्थ्यौँ, 12 बजे हिँड्थ्यौँ, यहाँ 2 बजे आइपुग्यो। हामी चाँडै नै भ्याउने भनेर यसैको ज्वलन्त उदाहरण नेपाल आइडलको काठमाडौँ अडिसन। राजधानी देशभर छरिएर बसेका नागरिकहरूको लागि अवसरको केन्द्रबिन्दु हो, त्यसै गरी देशभर छरिएका सुरिलो आवाजहरू पनि आफ्नो साङ्गीतिक जाँच गर्नका लागि आइपुगेका छन् काठमाडौँ अडिसनमा। प्रतिष्ठाको पहिलो आवाज भन्ने होडमा हजारौँको संख्यामा प्रतिस्पर्धीहरू यहाँ आइरहेका छन्। त्यो आवाज सुन्दा त लाग्छ पुरा नेपाल नै यहाँ आफ्नो उपस्थिति जनाइरहेको छ। हामीले अब यो भिडलाई धेरै बेर रोक्नु हुँदैन सुशील, र घुमाउन पनि हुँदैन। अफ कोर्स, लेट्स नॉट वेस्ट टाइम एन्ड कॉल। नमस्ते, मेरो नाम निशान भट्टराई। मेरो म्युजिकमा सानै उमेरदेखि धेरै रुचि थियो। मेरो मम ड्याडले एकदमै मलाई सानैदेखि नै म्युजिक फिल्डमा यसले केही गर्छ भन्ने नै विश्वासका साथ मलाई म्युजिक फिल्डमै गर भनेर फ्री नै थियो। मलाई सबै थोकको लागि एकदमै एक्सेस थियो मेरो लागि। सानो छँदैखेरिदेखि छरछिमेकले, आफन्तले, दाजुभाइहरूले, साथीभाइहरूले पैसा दिएर गीत गाउन लगाउनुहुन्थ्यो र त्यही बानी बस्दै गयो र म सिङ्गर नै हुन्छु भन्ने लक्ष्य लिएर आज यहाँसम्म छु। र त्योभन्दा पनि ठुलो गर्ने आशमा म यसपालि नेपाल आइडलमा भिड्दैछु। आशा गरौँ भित्र गएर मेरो पर्फर्मेन्स एकदम राम्रो हुनेछ र म जजहरूलाई इम्प्रेस पार्न सफल हुनेछु। नमस्ते, तपाईँको नाम? निशान भट्टराई। निशान भट्टराई भन्ने पहिले एकजना सिङ्गर याद छ? हजुर। ल, तपाईँ पनि सिङ्गर खतरा। ल सुनम निशान। हे र धरती डगमगाई, दिलमा ज्वाला गुम्सिएर, जुन जल्दै छटपटाई, तारा देखी तर्सिएर, जिन्दगीलाई जित हैन हारले स्वागत गरी, हिँड्दछेउ फुल हैन आँसुका मोती छरी, जिन्दगीलाई जित हैन
हारले स्वागत गरी हिड्दा छेउ फूल हैन आँसुका मोती छरी लक्षिण की मूर्ति आज पत्थर झै फालिन छे लक्षिण की मूर्ति आज पत्थर झै फालिन छे दुश्मन यो दुनिया लाई प्यार गर्दै छाड़ी दिन छे बाजो भयो संसार यो बिझाउने मान्छे हरु बसंत नै विधवा भई आगो भई फूल हरु जिंदगी लाई जीत है ना हारले स्वागत गरी हजुर भयो हजुर प्लीज लै जानुस प्लीज एउटा लै जानुस कहाँ थियो तिमी तिमी अहिले सम्म कहाँ थियो हैन यो गीत चाहिँ नि या सुन यो गीत हामी मै सानो बेला सुनेको माइती गरु गीत हजुर है कसैले पनि मैले गीत गाएको सुनेको छैन मैले यो गीत त निशान्त बाहेक अरूले गाएको मैले पनि सुनेको गीत हो तर एउटा हुन्छ नि यो यो आइडलको कुरा मात्रै होइन अन्त पनि कहाँ यो गीत गाएको सुनिँदैन तर यस्तो राम्रो गीत छ कि यो सायद गाह्रो भयो यो चाहिँ तिम्रो भइसक्यो अर्को एउटा गीत सुनाउनु यो तिम्रो भइसक्यो तिम्रो एउटा गीत आउँछ कहिले काहीँ महास्छु धेरै बेर हाँस्छु जो हँसी रहे छन् केवल उनीहरू को उनीहरू को माझ हाँस्छु कहिले काहीँ महास्छु धेरै बेर हाँस्छु केही पनि भन्दिनँ म तिमीले आफूलाई चिनिसकेको छौ नभए पनि यत्रो हुँदैन होइन तर आफूबाट अब पर हुन नखोज त्यही हो मेरो नाम अनुभूति गुरुङ हो र मेरो बर्थ प्लेस चाहिँ नारायणघाट रहेको छ सानैबाट म्युजिकमा प्यासन थियो क्लासिकल पनि क्लास टूमा हुँदाखेरि सिकेको थिएँ टू इयर्सको लागि नेसनल चिल्ड्रेन्स सिङ्गिङ कम्पिटिसनमा फर्स्ट प्राइज जितेर आएँ त्यसरी नै गर्दा गर्दै मलाई अझै सिङ्गिङमा चाहिँ अझै आफ्नो रुचि बढ्दै गयो र मैले केही गर्न सक्छु होला जस्तो लाग्न थाल्यो तर फेरि अब हाम्रो देशमा चाहिँ त्यति स्कोप छैन भन्ने कुराहरू हुन्छ त्यही भएर सिङ्गिङलाई टाढा आफूबाट टाढा राखिसकेको थिएँ फेरि अब नेपाल आइडल आयो अब चाहिँ केही हुन्छ होला जस्तो लाग्यो अनि फेरि आई जम्प्ड इन आई वान्टेड टु ग्र्याब दि अपर्च्युनिटी हेलो नमस्ते नमस्ते तपाईँको नाम
मेरो नाम अनुभूति गुरु अनुभूति हजुर कस्तो अनुभूति भइराछ तपाईलाई नेपाल नर्भस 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 कहाँबाट हो कहाँबाट म यही जावला खेलबाट पल तिम्रै सम्झनामा डुबिरहन्छु म पल तिम्रै सम्झनामा डुबिरहन्छु तपाईँ त सम्झनामा निराए जस्तो गाना तिम्रो गाना सक्दाखेरि त रातै पर्छ जस्तो दिन हो कि रात हो के हो के हो चाले पाइन दिन हो कि टोन राम्रो छ आवाज राम्रो छ उसको थ्याङ्क यू राम्रो गाइरहेको छ तिमीले है तर कति पुगेन पुगेन कस्तो तिमी छ नि अलिकति त्यो आवाज मिठो छ नर्भस राम्रो छ तिम्रो नराम्रो भनेको होइन तर अलिकति त्यो लेभल अलिकति मिट भएन एकदमै टफ छ हेर तिमी अझ एक वर्ष मिहिनेत गर अनि नेक्स्ट टाइम आऊ एकदमै राम्रो हुन्छ आवाज अलिकति खुलिसकेको छैन तिम्रो अलिकति म्याच्युरिटी सिङ्गिङमा म्याच्युरिटी चाहिँ नआएको हो तर उसले त्यो नोट जम्प नोटहरू हजुर एकदमै राम्रो छ है उसको ठ्याक ठ्याक्कै लागिरहेछ कि तर अलिकति छ नि त्यो गीतमा उसले चाहिँ अलिकति एउटा इफेक्ट एउटा हुन्छ नि एउटा फ्याक्टर हुन्छ क्या कुनै कुन चाहिँ फ्याक्टर हुन्छ त्यो फ्याक्टर चाहिँ सुन्ने मान्छेले तुरन्तै इन्गेज गरिदिइहाल्छ बुझ्यौ नि होइन तिमीले अलिकति मिहिनेत गऱ्यो भने त्यो आइहाल्छ है तिमी अलिकति प्र्याक्टिस गरेर नेक्स्ट नेपाल आइडलमा आऊ है है आई लाइक सो सॉरी रियली लगभग दुई वर्ष अगाडि जितेको रियालिटी सोबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ र सङ्गीतलाई एकदम नजिकबाट चिन्ने मौका पाएँ जीवन भनेको निरन्तर चल्ने प्रक्रिया हो होइन हारजित भन्ने कुरा आफ्नो ठाउँमा छ म पनि अब धेरैचोटि हारलाई अँगाल्दै धेरैचोटि हारसँग ठक्कर खाँदै अहिले यो ठाउँसम्म आएको छु हार्नु ठुलो कुरा होइन हार भनेको केही पनि होइन तर जित्ने एउटा लक्ष्य चाहिँ हुनु पर्यो हारेर पनि उठ्न सक्नु पऱ्यो होइन सिँढी चढेर हिँडिरहेको थिएँ म अब नेपाल आइडल चाहिँ मेरो लागि एउटा डिजिटल लिफ्ट जस्तो लाग्छ मलाई यहाँ आएर मैले पहिला पाएको जति पनि अवसरहरू थियो त्योभन्दा पनि अझै बढी अवसरहरू पाउँछु भन्ने मलाई लाग्छ र यहाँबाट पनि धेरै धेरै कुराहरू सिक्छु होला र धेरै धेरै अमूल्य ज्ञानहरू लिन्छु होला जस्तो लाग्छ प्रताप लामा अहिले कहाँ बस्नुहुन्छ म बालवाटार बालवाटार हजुर प्रताप चाहिँ कहाँबाट हो ओरिजिनल्ली म मुरङ देशले रगत मागे मलाई बलि चढाओ रुदिन मेरी आमा हुने पाली की छोरी रुदिनन मेरी आमा हुन नेपाली के नेपालीको हुन नेपालीकी छोरी ऊ नेपालीकी छोरी हो ऊ चाहिँ हो म चाहिँ हुन अब धेरै त्यस्तो गीत पनि तिमीले त्यसरी बिगारेर गाउने कहाँ हुन्छ त्यो हामीले बच्चादेखि सुने गीत म चाहिँ धेरै समयदेखि त्यस्तै गाइरहेको रहेछ होइन होइन यो के गर्नुपर्छ पता होइन अर्को एउटा सुनाउला अर्को एउटा सुनाउन म तिमीलाई हुन्छ भन्न सकिरहेको छैन अहिले
माया मेरी साझा बनी डोली चढ़ी आउँछिन् माया मेरी साझा बनी डोली चढ़ी आउँछिन् एकान्तमा परेली मा एकान्तमा परेली मा लुकेर निदान यो अलिकति रोमान्टिक भयो कि हजुर अलिकति सिरियस अलिक कम स्याड साउन्ड एउटा सुन्नु म अलिक प्रायः रोमान्टिकै गाउने गर्छु स्याड साङ गाउन आउँदैन मलाई त हुँदैन त्यो सबै अलिकति स्याडमा ल ल भइहाल्यो भइहाल्यो छोड त्यो डिसिजन गरिदिउँ के छ म एकदमै प्लेब्याक सिङ्गर देखिरहेको छु तिमीमा चाहिँ है हजुर मैलेसँग सुने अलिकति कता कता कन्ट्रोलबाट आउट भएको जस्तो चाहिँ लागिरहेको पनि छ मलाई होइन समटाइम्स टक्क टक्क नोटमा पुगिरहेको छ नि तर त्यो राम्रो प्लेब्याक सिङ्गिङ र तिम्रो गाना गाउँदाखेरि तिमीले फिल गरेको तिमी एकदम धेरै गाइरहेको छौ त्यो कुरा चाहिँ एकदम फिल हुन्छ है म चाहिँ यस भन्छु मेरो साइडबाट थ्याङ्क यू है बाँकी दुईजना बाँकी हुनुहुन्छ प्रताप हजुर हेर प्रताप के छ भनेदेखि अब तिमी लागि एक किसिमको गीत त गाउन आएको होइन तिमी अलिकति भर्सटाइल सिङ्गर हुने हो भने त यतिहरू त पुगेन मलाई है तैपनि तिमीमा एउटा कलाकार पनि देखिरहेको छु है के गर्ने अब यो छ नि अब तिमी मेरो विचारमा तिमी चाहिँ छ नि अलिक मिहिनेत गऱ्यो भने त है कति वर्ष भयो त्यो मैले 29 उमेर त उसको अब त्यस कारण यसो गरौँ न अब अहिले लिएर जाऊ है रिसाउँदैन भने एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो बनाऊ कि जाऊ न कतै जाऊ माया जाऊ न कतै जाऊ जाऊ न कतै जाऊ माया जाऊ न कतै जाऊ तातो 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 चिया कफी खाऊ कम ओएमजी थैंक यू सो मच नमुना बनाई दियो पागल प्रेमीको Oppo Camera Phone presents Nepal Idol Powered by Mahindra KUV100O This home, delightful lifestyle In association with Yamaha Saluto Associate sponsors Home Glory Kitchen Appliances Himal Steel Thing wraps you in luxury like Schmitten chocolates IME Nepal ko number one remittance company Jai Mata Di ko Ai Jindal Stainless Steel Pipe SEA Engineering Academy Century Bank Saral Banking Sabai ko lagi Tapai ko bhog ke ho Priti tayari chau chau Bhog jaruri cha National Voting Partner Teletop Private Limited International Voting Partner Crown Message Marketed by AD Release Dual Selfie Camera Oppo F3 Plus Selfie Expert KUV100 The Young SUV Welcome back one more time. Yes, this is Pratishtha ko pahilo awaz, Nepal Idol. Hami chau Kathmandu audition ma. Ra aba feri pani baki raheka anya contestant harulai hami yaha pathaudai chau. So judges, be ready one more time. Sure. Yeah, all geared up. International level ko kunai yesto music show haru bhayo thiyena. So it's finally the first time in Nepal. So I'm here as a contestant ani audition ko lagi aayeko chu so I'm very excited for this Hello
La, tapaiko naam? My name is Sangeeta Dhakal. Sangeeta. And I'm sodnu bhayena tei pani bhandinchu. And I'm student of plus two level. Currently tei ho student ho ani job holder also. Oh. So what do you do? I'm a cashier. Oh. Cashier. At department store. And one more thing, I'm the big fan of Baskota sir. Sorry. Ajko naam ali pani lagyo. Kali na afsar lagyo lai. सङ्गीता भित्र कतिको सङ्गीत छ हामी सुनौँ न मेरो भित्र धेरै नै सङ्गीत छ बुझ्दै जाने हो भने तिम्रो अब म्युजिक हामीले बुझेन भने तिमीले कसलाई दोष दिन्छौ सकिनँ चिसो चिसो मौसमलाई तातो बनाऊ कि जाऊ न कतै जाऊ माया जाऊ न कतै जाऊ न कतै जाऊ माया जाऊ न कतै जाऊ तातो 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 चिया कफी खाऊ हुन्न भन्दा तिमी रिसाउने हुन्छ भन्दा घरमा गर्छन् गाली कुनै दिन बसौला चिया कफी खाउँला सरी कान्छ यस पाली कुनै दिन बसौला चिया कफी खाउँला सरी कान्छ यस पाली दिस मच मलाई त कस्तो हिरोइन मटेरियल देखिरहेको छु कि मेरो अगाडि हिल्स छँदैछ नि के प्रब्लम छ र है हिल्स लाइभ पट्टू की मासूरे को सुर के थैली खई सुर के थैली खई बाना सुर के थैली खई चौबंदी माहू ने को सुर के थैली खई अनि अनि केटा गाउँ सके चाहिँ मलाई आउँदैन मलाई संगीत कस्तो लाग्यो भने अहिले सम्म जति पनि यहाँ सिंगरहरु आयो हैन त्यो एक्सप्रेसन को हिसाबले मूड को हिसाबले उसको जति मैले कसैको पनि देखिनँ सुरमा मात्र अलिकति मेहनत गर्नुपर्ने छ सङ्गीत यस्तो जली रमाइलो ब्राइट मान्छे एक्चुली फ्यामिलीको चाहिँ कुरा नगरौँ मेरो फ्यामिलीले सपोर्ट गर्नु हुँदैन मलाई होइन हाम्रो इकोनोमिक कन्डिसन नै त्यस्तै छ एन्ड देन मेरो फादरले राम्रोसँग आँखा देख्नु हुँदैन एन्ड देन मम्मीलाई मात्र त्यस्तो प्रेसर दिनु मन लाग्दैन मलाई हरेक कुराको लागि सो त्यसैले नि मैले सानै एजदेखि जब गरेको 15 इयर्सदेखि सो नभनौँ होला मेरो आशा झर्छ सो फ्यामिली पनि त्यस्तै छ क्या आई मिन मेरो दादा होइसिन्छ बट के भन्ने त्यस्तो अब अनि अनि तिमी यहाँ आएको तिम्रो फ्यामिलीलाई थाहा छ नो भन्नु मिल्दैन इनकेस म सेलेक्ट भएँ भने म उहाँहरूलाई खुसी खबर दिन्छु भनेर मात्र आएको भएन भने त टिभीमा त आउँछ त यो त अब आउँछ डेफिनेटली आउँछ अनि के गर्छौ मम्मी डेफिनेटली देख्नुहुन्न मेरो घरमा टिभी नै छैन अरूले भनिहाल्छ नि भन्दैन सङ्गीता वी अल ह्याभ स्टोरिज के लाइफमा नि सबैको आफ्नो स्ट्रगल हुन्छ लाइफमा फ्यामिली प्रब्लम्स च्यालेन्जेसहरू हुन्छ त्यही लाइफ हो होइन तपाईँ एकदम रमाइलो लाग्यो मलाई एज अ पर्सन एकदमै रमाइलो लाग्यो यो नेपाल आइडल यो प्लेटफर्मको लागि आजको डेटमा अहिले यदि तपाईँको पर्फर्मेन्स हेरेर जजमेन्ट गर्नु पऱ्यो भने चाहिँ पुगेन भन्छु म तर तपाईँलाई डिस्करेज गर्न खोजेको होइन हामी चाहिँ नाइ भन्न चाहिँ बसेको होइन है यो ठाउँमा तपाईँलाई थाहा छ नि होइन धेरैभन्दा धेरैलाई हामी वेलकम गर्न चाहन्छौँ तर त्यो एउटा त्यो क्राइटेरिया एउटा सर्टन लेभलसम्म त पुग्नु पऱ्यो है सबभन्दा राम्रो कुरा के छ भने तिमी ह्याप्पी हुन जानेको छौ स्टोरी सबैजनामा छ तिमी जतिको ह्याप्पी मान्छे यहाँ कोही पनि आएको छैन मानव यो कुरा होइन सङ्गीताको घरमा थाहा छैन होइन तर कसै अरूले भन्ला सङ्गीता गएको रहेछ नि सो सङ्गीताको फ्यामिलीलाई म हामी के भन्न चाहन्छौँ भने तपाईँको छोरी एकदमै अमेजिङ छ तर बिफोर यु लिभ आई वुड लाइक टु हग यु कम ओएमजी थैंक यू सो मच राम्रो गर्नुहोस् है टेक केयर
अब पालो धमाकेदार गायनको आखिर हाँसो छोड्ने कुरै छैन किन छोडेर गयो गीत सुनाइदेऊ क्या हो मायाको कुरा ल के हो यो सिएर हिँडेको छु खुसी छैन तिम्रो यादले पिएर हिँडेको छु के गर्नु भएको थियो हजुर त्यो के गर्नु भएको थियो त्यो भएन स्टिकर चर्किरहेको छैन राम्रोसँग सुन साइली साइली दियो मतेले कुरुरु गाह्रो भयो बुझब बोलाउँछे जिस्क्याउँदै आँखाहरू सन्क्याउँछे झिमक्याउँदै मलाई रमाइलो लाग्छ मलाई रमाइलो लाग्छ सोचेको तिमी नै ओ मेरो बेहोली बेहोली प्रतिष्ठाको पहिलो आवाजको खोजीमा नेपाल आइडल यतिखेर देशको राजधानी काठमाडौँमा आइपुगेको छ लेट्स साथीहरूसँग छोटो कुराकानी गर्न चाहन्छु यु आर लुकिङ ब्युटिफुल दिदी थ्याङ्क यू सो मच दिदी नो नो दिदी म तिन ठाउँमा गएँ तपाईँ तिन ठाउँमै आइपुग्नु भयो खास के हो यो तपाईँलाई म मन परेको कि क्यामेरा मलाई त सबै मन पऱ्यो बगिने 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 बगिरहेछ यो आँसु तिमीलाई सम्झेर तपाईँ लाइफमा सबैभन्दा रोगको दिन कुन हो याद छ तपाईँलाई बच्चा बेला रोग होला नि नेपाल आइडल बाहेक अरू कुनै चिज तपाईँले लाइफमा छान्नु पऱ्यो भने त्यो के हुन्छ म्युजिक बाहेक डान्स लाइक वाट काइन्ड अफ तपाईँलाई कस्तो खाले गीत मनपर्छ गाना सेन्टिमेन्टल सेन्टिमेन्टल गीतमा कसरी नाच्ने होइन होइन निराजाइले रिसाउने कहिले होला मायासँग माया मिसाउने निराजाइले रिसाउने निराजाइले रिसाउने मेरो नाम राहुल विश्वास मेरो बाबा सोसियल वर्कर हुनुहुन्छ हाम्रो खास घर चाहिँ नेपालगञ्ज तर इट हेज बिन फाइभ इयर्स हामी यहाँ पर्मानेन्टली सेटल भएको एउटा फेथ एउटा बिलिफ जुन आफ्नो बच्चाहरूमा हुन्छ सायद मेरो प्यारेन्ट्सलाई म माथि म्युजिकलाई लिएर छ जस्तो मलाई लाग्छ नेपाल आइडल जस्तो प्लेटफर्म नेपालमा आउला भन्ने एक्सपेक्टेसन सायदै धेरैलाई थिएन आज फाइनली म अडिसन दिन जाँदैछु सो आई ट्राई माई बेस्ट एन्ड आई एम ट्राइङ टु सेट माई एक्सपेक्टेसन भेरी लो हेलो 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 नमस्ते तपाईँको शुभनाम भनिहाल्नुहोस् हजुर मेरो नाम राहुल विश्वास ल सुनौँ राहुल नमुना बनाइदियो पागल प्रेमीको नमुना बनाइदियो पागल प्रेमीको जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो नमुना बनाइदियो पागल प्रेमीको ल राहुल राहुल विदाउट गिटार सुनौँ न तपाईँको भोइसलाई एकदमै हेले सुरुवा गरु कसरी गरु म आफ्नो कथा जाहीको त्यही छ मेरो त्यही पुरानो व्यथा अब गिटार बजायो गिटार पनि राम्रो ट्युन भएको रहन्छ कर्ड्स पनि जे पायो त्यही बजायो ठाउँ ठाउँमा त है अनि यो गानाको त फिलै गरेनौ तिमीले अलिकति नर्भस तिमीसँग
के कुराहरू छ जस्तो लाग्छ तर त्यो प्रेजेन्टै गर्न सकेनौ, त्यो एकदमै ठुलो कमजोरी हो है। कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हुन्छ नि। राजन मिहिनेत गरेर आऊ, मिहिनेत गरेर आऊ, चार लाइनमा ओके हुन्छ, टेन्सनै लिनु पर्दैन, दुइटा तिनवटा सुन्नै पर्दैन, बुझ्यौ नि है। मैले भनेको बुझ्यौ नि, तिमीसँग भएको कुरा प्रेजेन्टै गर्न सकेनौ त्यो पनि प्रब्लम हो है। फेरि प्र्याक्टिस गरेर आऊ, मेरो लागि चाहिँ मलाई के भन्नुहुन्छ। आई थिङ्क नेक्स्ट राउन्डको लागि चाहिँ तपाईँ जानुहुन्छ। अझ अलिकति भोइसलाई अझ स्ट्रङ बनाउनुहोस् न है। त्योभन्दा अगाडिको राउन्ड त इट्स एन्टायरली अप टु यु है। स्टाइल पनि छ उसको। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच है। ल दिदिनुहोस् काली सरले त लाइक युआर अलरेडी आउट, बट लाइक लकिली इन्दिरा लास्टमा इन्दिरा जोशीज्यूले मान्नुभयो, म आई वाज एबल टु इम्प्रेस हर। नमस्कार, म मेनुका पौडेल, मेरो घर झापा जलथल बडाबारी वार्ड नम्बर 6। आँखाको समस्या जन्मजात नै भए पनि मलाई कुनै पनि गाह्रो चाहिँ छैन। पढ्दाखेरि दृष्टिबिनहरूले ब्रेल लिपिको माध्यमबाट पढ्छन्, सो मैले पनि त्यही माध्यमबाट पढेर यहाँसम्म आएको छु। यहाँ काठमाडौँमा सिर्जना कलेज अफ फाइन आर्ट्समा म्युजिक विषय लिएर अध्ययन गरिराखेको छु। म्युजिक भनेको चाहिँ मानिसले आँखाले देख्ने चिज होइन, यसलाई चाहिँ मस्तिष्कबाटै लिनुपर्छ र मनबाटै लिनुपर्छ। नमस्ते। नमस्ते। नाम के हो? तपाईको नाम के हो? म मेनुका पौडेल। मेनुका? हजुर। मेरो नाम न्यू बजराचार्य हो। हजुरको मैले आवाज चिन्छु। हो र, कसरी चिने? मैले युट्युबमा इन्टरभ्यूहरू हेरेको छु, टिभीमा सो प्रोग्राम, सबैजनालाई चिन्छु। ओ, थ्याङ्क यू मेनुका। उहाँ सर त मेरो फेसबुकमा पनि एड हुनुहुन्छ। म? हजुर। ए हो, ल मेनुका एक सुनाऊ ल। हुन्छ सर। राम्रो सुना है तर। एकदम। तर सुरु गरौँ है। हस् हस्। तिम्रो जस्तो मोटो मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, न भुलाऊ मलाई निष्ठुरी पनि, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोटो मेरो पनि, तिम्रो जस्तो माया। अरू गीत सुनाऊ त। पोखेर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुल सितै फक्रिया गनामा, बतासको भाका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। यो कुन स्केलमा गाएको तिमीले भन त? स्केल त सर अब ठ्याक्कै यस्तो हुन्छ, हार्मोनियममा मैले प्र्याक्टिस गर्ने गर्छु होइन, अनि त्यो भएर, तर सुर पक्रेँ भने म स्केल चिन्ने। पखेर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ ला।
तिमीले कुन स्केलमा गाउने गर्थ्यौ यो गीत? यो म सर कहिले सीबाट पनि गाइरा हुन्छु, कहिले डी यसरी नै गाउँछु मैले। डीबाट गाउँछ एक्चुअली? हजुर, डीबाट। पोखेरा घमको झुल्का भरी संघारमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। मलाई त मनमै छोयो आवाजले। टेक्निकल्ली म मान्छु अलिकति तपाईँले धेरै मेहनत गर्नुपर्ने छ होइन, तर तपाईँको मेन चिज तपाईँको आवाजै यति मिठो छ, अरू चिज त तपाईँले होइन प्र्याक्टिस गर्नुभयो भने हुन्छ। ल यो कार्ड एउटा तिमी लिएर जाऊ, धेरै मेहनत गरेर आऊ, हुन्छ? तिमी चाहिँ नेक्स्ट राउन्डको लागि ओके भयो। सुन्छु नाना थरी गाठो पर्छ छाती भरि, बह पोख्ने ठाउँ छैन। Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100. This home, delightful lifestyle. In association with Yamaha Saluto, associate sponsors Home Glory Kitchen Appliances, Himal Steel, Thing wraps you in luxury like smitten chocolates, IME Nepal ko number one remittance company, Jai Mata Di ko Aijindal Stainless Steel Pipe, SEA Engineering Academy, Century Bank Saral Banking sabai ko lagi. Tapai ko bhog ke ho, priti taiyari chau chau, bhog jaruri cha. National Voting Partner, Teletop Private Limited. International Voting Partner, Crown Message. Marketed by AD Release. Dual Selfie Camera, Oppo F3 Plus, Selfie Expert. KUV 100, the young SUV. वास्तवमा जब नेपाल र नेपालीको कुरा आउँछ हामी सबै एकै स्वरमा गाउने गर्छौँ, यो मन त मेरो नेपाली हो। र यिनै नेपाली मन अनि स्वरहरूको जमघट आज काठमाडौँ अडिसनमा भरपूर देख्न सकिन्छ। एउटा कुरा निश्चित छ, सफलताको शिखरमा जो पुगे पनि पुग्ने चाहिँ नेपाली नै हो। नमस्कार, मेरो नाम सन्ध्या जोशी, म अहिले कोटेश्वरमा बस्छु, मेरो घर चाहिँ धनगढी हो। सिङ्गिङमा चाहिँ म कहिलेकाहीँ गिग्सहरू गर्छु दरबार मागमा, र त्यसबाहेक चाहिँ म कहिलेकाहीँ कलेजको फङ्सनहरूमा गाउँछु। पालाइडो सबैलाई थाहा भएकै कुरा हो, यो इन्टरनेसनल प्लेटफर्म हो, यो प्लेटफर्मबाट धेरै नै अचिभ गर्न सक्छु भन्ने जस्तो मलाई लाग्छ। इभन इफ आई वन्ट मेक इट टु द नेक्स्ट राउन्ड अर द फिनाले, मलाई लाग्छ मैले एकदमै धेरै यहाँबाट सिकेर जानेछु र यहाँबाट धेरै धेरै नै अचिभ गरेर जानेछु। नाम के हो? सन्ध्या जोशी। ल ल सन्ध्या सुनम ल। कुरा सुन्छु नारा थरी गाठो पर्छ छाती भरि, बह पोख्ने ठाउँ छैन। बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा चरी
तर छ नि मलाई म कस्तो भइरहेछ भने फेरि एकचोटि गाऊ मेरो विचारमा म तिम्रो स्वर सुनिरहेको कि तिम्रो अनुहार हेरौँ कि जस्तो भयो कि म तिम्रो स्वर मात्रै सुन्न चाहन्छु तिमी उता आइडलतिर फर्केर एकचोटि सुनाऊ त कुरा सुन्छु नराथरी गाठो पर्छ छातीभरि बह पोख्ने ठाउँ छैन बसेकी छु बाटो हेरे लैजा चरी मेरो खबर जहाँ होला उसको सहर लैजा चरी Thank you so much. Yeah. Thank you. Leja chori mero Yes, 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 yes. Congratulations. You're running. Kati khushi hununcha? Very, very, very. Kati ho kati thale bhana. Hello, namaste. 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 Tapaiko shubha naam? Mero naam Vivek Lama. Vivek ji kaha bata? Ma Man Bhavan Jola. Man Bhavan. Sunu Vivek ji. म दिप श्रेष्ठजीको गाउँछु हजुर बादलहरू आकाश थाकी हजुर बादलहरू हो आकाश ढाकी नबर्सिदेऊ बादलहरू हो आकाश ढाकी नबर्सिदेऊ जुन हेर्ने प्रियसीको मन दुखाइन देऊ जुन हेर्ने प्रियसीको मन दुखाइन देऊ बादलहरू हो आकाश ढाकी नबर्सिदेऊ विवेकजी एक्चुअली स्केल मात्र लिएर गाउनुहोस् त अब गाउनुहोस् त यो सहर बाँचेको छ बोकी सपनाको भारी यो सहर बाँचेको छ बोकी सपनाको भारी आफ्नो इच्छा पुरा गर्छन् अरूलाई नै मारी अभिवेकजी तपाईँको टोन अनि सस्टेनहरू चाहिँ राम्रै छ होइन तर त्यो नोट टु नोट ट्रान्जिसन हुन्छ नि त्यो बेलामा एकदम बिग्रिरहेको छ सुरहरू एकदमै आउट अफ ट्र्याक नै छ है अघि सुरमा चाहिँ मेहनत गर्नुपर्छ अब अलिक मेहनतै गरेर आउनुपर्ने हुन्छ होला है थ्याङ्क यू विवेक मलाई चाहिँ एकदम राम्रो लाग्यो है तर अलिकति तिमीले वास्तवमा तिम्रो अलिकति बिचमा छ नि अन्तरामा अलिकति अलिक कहीँ कहीँ अलिक फ्ल्याट भयो कि हजुर सुर वाइज तर अब तिमी अलिक नर्भस भयो भने सुर फ्ल्याट भयो अलिकति है हजुर मेरो विचारमा विवेक तिमी अलिकति मेहनत गर है ठिकै छ नेपाल आइडल यतिर त पुग्दैन गाउँदै गर्नु सुन्दै गर्नुहोस् है अहिलेको लागि सरी स्वरले चाहिँ तिम्रो चाहिँ हुन्छ तालले फेल खायो तिमी अहिले तपाईँले अझै समय दिनुभयो भने नि तपाईँ राम्रो गाउन सक्नुहुन्छ हारको अस्तित्व छ र जितको आनन्द छ असफलताको उपस्थिति छ र सफलता उपलब्धि पूर्ण छ जीवन यही हो जहाँ आँसुको थोपा मात्र होइन खुसीको सागर पनि छ नेक्स्ट हेलो नमस्ते तपाईँको नाम अनुशाक्य अनु कहाँबाट अनु म मङ्गल बजारबाट मङ्गल बजारबाट हजुर सुन्नु न
सारा संसार भुलाइदिन्छु म हो तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो अनु त्यागिदिन्छु भन्ने मेलोडी अलिक म्युजिक अलिक मिलेन कि तिम्रो हजुर है ल यसको फेरि एकछिन कन्टिन्यू गर् त तिमीसँग यात्रा गर्न चाहन्छु तिम्रो जीवनलाई शृङ्गार्न चाहन्छु तिमीसँग यात्रा गर्न चाहन्छु तिम्रो जीवनलाई शृङ्गार्न चाहन्छु मागी हेर तिम्रो लागि सारा खुसी सुपिदिन्छु आए जति बाधा बन्धा तिम्रै निम्ति सही दिन्छु वो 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 यस्तै हो संसारलाई भुलाइ नै दिन्छु म त्यागी नै दिन्छु म भुलाइ नै दिन्छु हो तिम्रो लागि सारा संसार भुलाइ दिन्छु म सुसिलीको आवाजमा उडिरहेको लाग्छ हिजो आज राम्रो माछा आफू छे मारी राम्रो माछा ग्रेट जजहरूले ब्रेक नलिने भनिराख्नु भएको छ तर हामी एउटा छोटो ब्रेक लिँदैछौँ हुँदैनथ्यो हर्ष पिर पनि हुँदैनथ्यो हुँदैनथ्यो हर्ष त्यो स्वर नि अलिक कस्तो कस्तो लाग्यो मलाई त यस्तै हो स्वर यस्तै हो तिम्रो स्वर यस्तै हो नि होइन Oppo Camera Phone presents Nepal Idol powered by Mahindra KUV 100 This home delightful lifestyle in association with Yamaha Saluto associate sponsors Home Glory Kitchen Appliances Himal Steel Thing wraps you in luxury like Schmidt chocolates IME Nepal ko number 1 remittance company Jai Mata Di ko Ai Jindal stainless steel pipe SEA engineering academy Century Bank saral banking sabai ko lagi tapai ko bhog ke ho priti taiyari chau chau bhog jaruri cha National Voting Partner Teletop Private Limited International Voting Partner Crown Message Marketed by AD Release Dual Selfie Camera Oppo F3 Plus Selfie Expert KUV 100 The Young SUV पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ नेपाली होइन भन्नै पाइन्न बरु नेपाल आइडलमा भाग लिन आएका उत्साही नेपाली चेलीहरू अवश्य भन्न पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ गाउँ टिकिरा
आउनुहोस्। तपाईँको शुभ नाम? मेरो नाम प्रज्ञा श्री विश्वकर्मा। सुनु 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 प्रज्ञा, अलिकति स्केल। हस्, कति? सिङ्गसी सी अलिकति स्केल। सिसाप गर्दिनु, कस्तो चलाएको है तिमी त। मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि हुँदैनथ्यो हुँदैनथ्यो हर्ष, पिर पनि हुँदैनथ्यो हुँदैनथ्यो हर्ष, सम्झनाको हुरी बतास चल्दै चल्दैन थियो, चाहनाको आगो मनमा बल्दै बल्दैन थियो, ढुङ्गा भई बाँच्न पाए। ल ल ल, थ्याङ्क यू। यस्तो हो कि, यस्तो स्ट्रङ नेटवर्क हुनु पऱ्यो कि सर। मेहनतको फल पाएँ, धेरै खुसी लागिरहेको छ। कङ्ग्रेचुलेसन्स। मेरो नाम सन्दीप कुँवर, मेरो घर इलाम हो र म डिफ्रेन्ट फिल्डमा छु। म एउटा इन्जिनियरिङ स्टुडेन्ट हो र काम पनि गर्दैछु। आज चाहिँ यो नेपाल आइडलको अडिसन दिनको लागि आएको छु। मेरो म्युजिक एउटा भित्र इन्ट्रेस्ट भएको कारणले गर्दा म यहाँ आएको छु। नर्भसनेस छ धेरै नै, तर पनि एउटा गरेर देखाउँछु भन्ने एउटा भनौँ न आशा पनि छ। हेरौँ अब के हुन्छ। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मेरो नाम सन्दीप कुँवर। सन्दीप, सुन, म सत्यराज आजेर सरको गजल सुनाउन चाहन्छु। कुरै प्लिज डी बजाइदिनुहुन्छ होला। डी कति बास मागी रहे जिंदगी को दौड़मा भागी रहे भागी रहे। कन्फ्युज बनाउनु भयो उहाँले, सुर पनि अलिक थाकेर। सन्दीप जी मेरो लागि चाहिँ यस है। थ्याङ्क यू सर। अनि इन्दिराको लागि नो। यस हो, मेरो लागि पनि। थ्याङ्क यू। तपाईँलाई बधाई छ। मेरो लागि पनि यस ल। थ्याङ्क यू सर। थ्याङ्क यू। थ्याङ्क यू। सबभन्दा पहिला काली विचारले तिमीलाई किन ओके भनेको थाहा छ? मलाई थाहा भएन। तिम्रो दुईवटा डिम्पल भयो, बुझ्यो? थ्याङ्क यू सर। थ्याङ्क यू। कपाल फुलेको मान्छे जति जम्मै यस गर्छ। थ्याङ्क यू सर। थ्याङ्क यू। थ्याङ्क यू सर। तपाईँको शुभ नाम? दिपा सिंह ठकरी। तपाईँले के फुलै फुलको मौसम तिमीलाई भन्ने गाउनु लाग्यो? हजुर, होइन। ओके दिपा, सुनौँ न। हस्, म चाहिँ तृष्णा गुरुङको गाइने दाजु भन्ने गीत गाउन चाहँदैछु है। हो, सुनौँ, एकदमै मनपर्छ मलाई यो गाना। गाहिने दाजुले सारङ्गी रटदामा
हुर्कै हुनेछ मन मेरो हे साइला तिमीलाई देख्दामा छमछमिना चौबन्ते डम्फुक तालैमा ढुकढुकी मेरो बढ्छ नि हे साइला तिमीले हेर्दामा मोहनी जाडो छ शीतल हावामा मिठा मिठा कुरा गरी यो मुटु चोराना लौ न हेर तनिए आज राजा तिम्रो बोलीमा गाहिरे दाजैले सारङ रेटदामा हुर्कै हुनेछ मन मेरो हे साइला तिमीलाई देख्दामा अर्को एउटा गीत के नाम भनेको थियो तिम्रो दिपा सिंह ठकुरी दिपा हजुर अर्को एउटा सुनाऊ त खानी हुया मु है कान्छ खानी हुया मु है खानी हुया मु है कान्छ खानी हुया मु है कम्मरमा पोको निधारमा टोको ओठैमा हाँसुली म पनि जान्छु तिमी सँगै म पनि जान्छु रे खानी हुयामु हे कान्छा खानी हुयामु हे काली प्रसाद म एउटा कुरा गर्छु उसको स्वर सुने चाहिँ उसले गाएको सुनेपछि हाम्रो यो चाहिँ नि टेबलको हाइट अलिक माथि राख्नुपर्छ कि जस्तो लाग्यो है उसले माथि मात्रै हेरेर गाउँछ गाउँदो रहेछ मलाई तिमी स्वर नै मलाई नि हजुर त्यो अहिले हामी कस्तो राम्रो भोइसहरू सुनिरहेको कि यहाँ तिम्रो स्वर आएपछि त तिम्रो स्वर त कसैसँग पनि मिलेन कि त्यो तिम्रो स्वर नि अलिक कस्तो कस्तो लाग्यो मलाई त यस्तै हो स्वर स्वर यस्तै हो तिम्रो स्वर यस्तै हो नि होइन यस्तै हो स्वर तर मलाई चाहिँ नि मलाई तिम्रो त्यही स्वर मलाई मन पर्यो यो हामी दिन्छौँ दीपाको मन्त्र मुग्ध पार्ने आवाजपछि केही सुरिला स्वरबाट जजहरू प्रभावित भए मलाई त मन पर्यो तपाईँले गाएको मेरो तर्फबाट यस धरतीलाई ढोक्दै गरेको प्राप्तिमा मुस्कान छर्दै गरेको आँखादेखि आरम्भ खुसीको आँसु गालासम्म पुग्दै गरेको गोल्डेन कार्ड हासिल गरेपछिको यो अवस्थाले अनेकौँ आशा अपेक्षालाई एउटा टुङ्गोमा पुर्याएको छ नेपाल आइडलको अर्को राउन्डमा थप तयारी सहित प्रस्तुत हुन नेपाल आइडल अडिसनमा सारा देश एकातिर काठमाडौँ अर्कोतिर सोचेको भन्दा पनि बढी सहभागिता काठमाडौँ अडिसनमा देखा परेका छन् एकै दिनमा यी सम्पूर्ण प्रतिस्पर्धीहरूलाई कुनै पनि हालतमा जाँच्न सम्भव छैन त्यसैले नेपाल आइडलको काठमाडौँ अडिसन जारी रहनेछ हाम्रो भोलिको श्रृङ्खलामा किप वाचिङ एपी वान एसडी यता छ क्या एको हौ कि उता फकाएको हो कि मेसो पाउन गाह्रो भयो सङ्गी जल्दैछु तिम्रो यादमा लोलाका ति ठुला तिम्रा दुई नजरले म नाच्न गाउन एकदमै मलाई मन पर्थ्यो रेस्लिङमा म इन्ट्रेस्टेड पछि आएर भए तपाईँलाई अब हामीले सेलेक्ट गरेन भने तपाईँ हामीले पिट्नुहुन्छ क्या मलाई पनि डर लाग्यो आफ्नो मन आफैसँग डाटुन नमिल्ने तिमी बिनाको जीवन काढा
बजारा टाउसी चढाउँदे लैडुला चोक पियारा मेरो प्रियतम मेरो प्यार मेरो जीवन म चाहिँ तिमीलाई यस भन्छु अलि हतार चाहिँ गरिरहेछ उले गर्यो मलाई त फ्लो नै पुगेन चित्त बुझेन एउटा यस भयो बाकी मलाई थाहा छैन मेरो साइडबाट चाहिँ यस हो It's an AP1 presentation.